नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म वन्दना देवकोटा। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि दल दर्ता गर्न आह्वान। यसअघि दर्ता भएका दलले पनि पुनः दर्ता गर्नुपर्ने। केपी ओलीको गुप्तचरी गर्नका लागि सरकारले गुप्तचर परिचालन नगरेको सञ्चार मन्त्री कार्कीको भनाई। नागरिकको फोन ट्र्यापिङ गरी वैयक्तिक गोपनीयतामा हस्तक्षेप गरेको भन्ने समाचार निराधार भएको स्पष्ट। चीनले अमेरिकी सभामुख पेलोसीमाथि गर्यो प्रतिबन्ध घोषणा। अमेरिकाले कहिले पनि ताइवानले अलग हुन नदिने सभामुख पेलोसीको भनाई। र नेपाली महिला टोली फिफा वरियतामा एक स्थान तल झर्यो। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि दल दर्ताको आह्वान गरेको छ। आयोगको शुक्रबार बसेको बैठकले 10 दिनको समय दिएर दल दर्ता आह्वान गर्ने निर्णय अनुसार आउँदो आइतबारदेखि दल दर्ता आह्वान गरेको आयोगले जनाएको छ। निर्वाचन आयोगमा अहिलेसम्म 116 वटा राजनैतिक दल दर्ता भएका छन्। आयोगमा दर्ता भएका दलहरूको पनि चुनावको प्रयोजनका लागि पुनः दर्ता गर्नुपर्ने व्यवस्था रहेको आयोगले जनाएको छ। सरकारले बिहीबार आउँदो मङ्सिर 4 गतेका लागि प्रतिनिधि सभा र प्रदेश सभा चुनावको मिति तोकेको छ। चुनावको मिति घोषणासँगै शुक्रबारदेखि मतदाता नामावली र कार्यबन्द गरेर चुनावको तयारी तीव्र बनाएको आयोगले जनाएको छ। सत्ता गठबन्धनका 5 दलले प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा तालमेल गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले चुनावी तालमेल गर्ने निर्णय गरेको हो। गठबन्धनले साउनभित्रै सीट बाँडफाँड गर्ने गरी कार्यदल गठन गरेको छ। आज बसेको बैठकले 11 सदस्यीय कार्यदल गठन गरेको हो। मङ्सिर 4 मा हुने चुनावमा सत्ता गठबन्धनका दलहरूले तालमेल गरेर जाने निर्णय गरिसके पनि सीट बाँडफाँड चुनौतीपूर्ण देखिएको छ। यसैबीच बैठकले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जापान भ्रमणको सफलताको शुभकामना पनि व्यक्त गरेको छ। अध्यक्ष प्रचण्ड शुक्रबार राति 10 बजे जापान जाँदै हुनुहुन्छ। बैठकमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष दुर्गा पौडेलको सहभागिता रहेको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले केपी ओलीको गुप्तचर गर्नका लागि सरकारले गुप्तचर परिचालन नगरेको बताउनु भएको छ। मन्त्री परिषदका निर्णय सुनाउने क्रममा शुक्रबार मन्त्री कार्कीले केही सञ्चार माध्यममा नेकपा एमालेका केपी शर्मा ओलीको गुप्तचर गर्नका लागि सरकारले गुप्तचर परिचालन गरेको, नागरिकको फोन ट्र्यापिङ गरी वैयक्तिक गोपनीयतामा हस्तक्षेप गरेको भन्ने समाचार निराधार भएको स्पष्ट पार्नु भएको छ।
उहाँले सरकार व्यक्तिको स्वतन्त्रता र गोपनीयताको अधिकारप्रति सचेत र यसको सम्मान र संवर्धन गर्न प्रतिबद्ध रहेको उल्लेख गर्दै यस्तो भ्रममा नपर्न आग्रह गर्नुभयो। उहाँले मन्त्री परिषदका निर्णय सुनाउँदै सरकारले शहरी विद्युत प्रसारण तथा वितरण प्रणाली सुदृढ परियोजना कार्यान्वयनका लागि जापान सरकारबाट जापानी ऐन 15 अर्ब 90 करोड 10 लाख करिब 14 अर्ब 69 करोड सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने वार्ता टोली गठन गर्ने भएको छ। साउन 19 गते बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। मन्त्री परिषदका निर्णय सुनाउँदै शुक्रबार सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले निर्वाचन आयोगबाट प्राप्त परामर्श अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 6 र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 6 बमोजिम विक्रमसम्म 2079 मङ्सिर महिनाको 4 गते आइतबारका दिन एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन गर्ने निर्णय गरेको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा आफ्नो पार्टीले हार्ने नमिल्ने तर्क गर्नुभएको छ। आफ्नो पार्टीले त्यो चुनाव हार्दा देशले हार्ने भएकाले जित्नै पर्ने अवस्था आइपरेको अध्यक्ष ओलीले जिकिर गर्नुभयो। पार्टीको उपत्यका विशेष प्रदेश कमिटीले शुक्रबार भक्तपुरको बोडेमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले देशलाई हार्न नदिनका लागि आफ्नो पार्टीले आउँदो चुनाव जित्नै पर्ने भन्दै त्यसको तयारीमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। सत्तारूढ गठबन्धन र त्यसका नेताहरूले देशलाई दुर्गतिमा डुबाएको उल्लेख गर्दै अध्यक्ष ओलीले यसबाट देशलाई जोगाउन पनि आफूले प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा विजय हुनुको विकल्प नभएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक यात्रा सजिलो नभएको बताउनु भएको छ। शुक्रबार ललितपुरमा स्नेहलता जीवन कथाका पानाहरू जीवन संस्करण पुस्तकको लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पुराना महिला योद्धाहरूलाई राजनीति गर्न धेरै गाह्रो भएको स्मरण गर्दै अहिले पनि राजनीति गर्ने काम सजिलो नभएको बताउनु भएको छ। अध्यक्ष नेपालले अझै पनि राजनीति सजिलो रूपमा सम्भव नभएको बताउनुभयो। उहाँले राजनीतिमा धेरै चुनौतीको सामना गर्नुपर्ने बताउनु भएको छ। उहाँले जनताको सेवा गर्ने, समाज परिवर्तन गर्ने र देशको गरिमालाई माथि उठाउने पुराना योद्धाहरूको आचरण अनुरूपमा राजनीतिक उद्देश्य राख्नुपर्ने बताउनु भएको छ। पछिल्लो 24 घण्टामा 912 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 912 जना कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 6491 जनाको नमुना परीक्षण गर्दा 912 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 370 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 1 जनाको ज्यान गएको छ। अहिले नेपालमा 5760 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भइ नसकेको मन्त्रालयले जनाएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि दर्ता गर्न आयोगको आह्वान। यसअघि दर्ता भएका दलले पनि पुनः दर्ता गर्नुपर्ने। केपी ओलीको गुप्तचरी गर्नका लागि सरकारले गुप्तचर परिचालन नगरेको सञ्चार मन्त्री कार्कीको भनाई। नागरिकको फोन ट्र्यापिङ गरी वैयक्तिक गोपनीयतामा हस्तक्षेप गरेको भन्ने समाचार
निराधार भएको स्पष्ट। चीनले अमेरिकी सभामुख पेलोसीमाथि गरे प्रतिबन्ध घोषणा। अमेरिकाले कहिले पनि ताइवानलाई अलग हुन नदिने सभामुख पेलोसीको भनाई। र नेपाली महिला टोली फिफा वरियतामा 1 स्थान तल झर्यो। मेरो हिरो कति प्यारो अरू पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो पहाडेर ओहो तर कति सुन्दर हाम्रो बाधा पनि कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो काम लागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Yes, Yamaha. विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। पश्चिम चितवनमा जंगली हात्तीको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा भरतपुर महानगरपालिका 6 देवनगर बस्ने 51 वर्षीय माया विक रहेको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार स्थानीय दक्षिण काली सामुदायिक वनमा घाँस काट्न गएकी विकलाई शुक्रबार दिउँसो 12:30 बजे हात्तीले आक्रमण गरेपछि उहाँको मृत्यु भएको थियो। घटनास्थलतर्फ निकुञ्ज र प्रहरीको टोली खटिएको सूचना अधिकारी तिवारीले जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार शुक्रबार उच्च अङ्कले घटेको छ। बिहिबार 38.61 अङ्कले घटेको शेयर बजार शुक्रबार पनि 34.85 अङ्कले घटेको छ। नेप्से 2113.30 बिन्दुमा झरेको छ। शुक्रबार म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा बीमा, विकास बैंक, व्यापार फाइनान्स र जलविद्युत समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। शेयर बजार उच्च अङ्कले घटेका दिन 213वटा कम्पनीको 64,16,000 किता शेयर 2 अर्ब 62 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 15 करोड 66 लाख रुपियाँको शेयर किनबेच भएको छ। शुक्रबार मैलुङ खोला जलविद्युत कम्पनीको शेयर 7% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि जोशी जलविद्युत कम्पनीको शेयर झन्डै 6% ले बढेको छ। कालिका समाचारमा अन्तर्राष्ट्रिय समाचार। चीनले अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यासी पेलोसीमाथि प्रतिबन्ध घोषणा गरेको छ। पेलोसीले ताइवान भ्रमण गरेर आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै चीनले पेलोसी र उहाँको परिवारमाथि प्रतिबन्ध घोषणा गरेको हो। केही दिन अघि मात्रै पेलोसीले ताइवान भ्रमण गरेपछि चीन रिसाएको छ र ताइवान नजिकको क्षेत्रमा लगातार सैन्य अभ्यास गरिरहेको छ। यसैबीच न्यासी पेलोसी शुक्रबार आफ्नो एसियाली देश भ्रमण अन्तर्गत जापान पुग्नु भएको छ। त्यहाँ पत्रकार सम्मेलनमा बोल्दै उहाँले आफ्नो ताइवान भ्रमण यथास्थितिलाई
परिवर्तन गर्नु नभएको बताउनु भएको छ। अमेरिकाले कहिले पनि ताइवानलाई अलग हुन नदिने उहाँको भनाइ छ। कालिका समाचारमा अब खेल समाचार। नेपाली महिला फुटबल टोली फिफा वरियतामा 1 स्थान तल झरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले शुक्रबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 1 स्थान तल झरेको हो। नयाँ वरियतामा नेपाल 102औं स्थानमा रहेको छ। अघिल्लो पटकको वरियतामा नेपाल 101औं स्थानमा रहेको थियो। एसियाली राष्ट्रको वरियतामा भने नेपाल 21औं स्थानमा रहेको छ। यस्तै दक्षिण एसियाली राष्ट्रको वरियतामा नेपाल दोस्रो स्थानमा रहेको छ। नेपालभन्दा अघि रहेको भारत 98औं स्थानमा रहेको छ। विश्व वरियतामा अमेरिका शीर्ष स्थानमै थाहा पर्छ। यस्तै जर्मनी दोस्रो स्थानमा रहँदा स्विडेन तेस्रो स्थानमा झरेको छ। इङ्ल्यान्ड चौथो र फ्रान्स 5औं स्थानमा रहेको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीएममा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Bond Bright Beauty. मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि दल दर्ता गर्न आह्वान। यसअघि दर्ता भएका दलले पनि पुनः दर्ता गर्नुपर्ने। केपी ओलीको गुप्तचरी गर्नका लागि सरकारले गुप्तचर परिचालन नगरेको सञ्चार मन्त्री कार्कीको भनाई। नागरिकको फोन ट्र्यापिङ गरी वैयक्तिक गोपनीयतामा हस्तक्षेप गरेको भन्ने समाचार निराधार भएको स्पष्ट। चीनले अमेरिकी सभामुख पेलोसीमाथि गरे प्रतिबन्ध घोषणा। अमेरिकाले कहिले पनि ताइवानलाई अलग हुन नदिने सभामुख पेलोसीको भनाई। र नेपाली महिला टोली फिफा वरियतामा 1 स्थान तल झर्यो। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। वन्दना देवकोटा बिदा हुन्छु। नमस्कार।